सुरुबाट नै अब टस भन्दा हेरबाट नै कुरा भइरहेको थियो हामीहरूको होइन. अब एउटा गेम हो होइन, अब अस्तिको गेम एपिसोड हार्यो भने त्यो सोचेर चाहिँ प्रेसर लिएर अब अझ अब आफैलाई गाह्रो बनाउनु भन्दा त होइन, त्यो गेम बिर्सेर होइन, अब तिनवटा गेम जित्ने हो भने चाहिँ फेरि फाइनल पुग्ने चान्सेस छ भनेपछि चाहिँ किन प्रेसर लिने होइन, एउटा गेम खेल्ने हो. त्यसले गर्दा चाहिँ अब केटाहरूभित्र इन्जोय पनि गरिरहेको थियो होइन. अनि एउटा टाइम चाहिँ यस्तो आएको थियो कि अब मेरो इलेभेनको पनि पार्टनरसिप राम्रो भइरहेको थियो होइन, 72 रन जतिको पार्टनरसिप भएको थियो उनीहरूको. अनि हामीलाई थाहा थियो कि एउटा विकेट चाहिन्छ हामीलाई त्यतिखेर, त्यो विकेट आएपछि चाहिँ फेरि अझ के अरे गेममा कमब्याक भइन्छ भन्ने थियो हाम्रो. अनि त्यसले गर्दा विकेट पनि आयो पछि होइन, रेगुलरमा आयो, त्यसले गर्दा सजिलो भयो होइन. अब दोस्रो इनिङमा चाहिँ अब सोमले चाहिँ एकदम राम्रो खेल्यो होइन, त्यसले गर्दा चाहिँ धेरै प्रेसर नै आउनु दिएन कि सोमले, अब इजिली एकतिरबाट चाहिँ रन बनाएपछि चाहिँ सजिलो भयो. आज अलिकति डिफ्रेन्ट गेम देखिरहेको थियो आर्मीको, ओभरनाइट अलिकति डिफ्रेन्ट कसरी चाहिँ हुन सक्यो त आर्मीको टिम अस्तिको कम्पेरिजनमा? होइन अब खास कस्तो भयो भनेपछि गेम चाहिँ बोल्न सकिन्जेलसम्म चाहिँ जितेको छैन भन्ने सोचमा चाहिँ सबैको दिमागमा त्यही बसिरहेको थियो होइन. अस्तिको गेमले चाहिँ हामीलाई चाहिँ एकदमै अब सिकाएको कुरा भनेकै त्यही होइन, किनकि अब 10 मा 4 विकेट हो कि 5 विकेट खसेको थियो उनीहरूको होइन, त्यसले गर्दा हामी अलिकति गेममा जित्यौँ कि भन्ने हामीले अगाडि नै सोचिसकेको थियौँ होइन. त्यसले गर्दा चाहिँ बल नसकिन्जेलसम्म, गेम नजितिन्जेलसम्म चाहिँ कुनै पनि सिचुएसनबाट गेम कहीँ पनि जान सक्छ भनेर चाहिँ अलिकति केटाहरू त्यो टाइमलाई चाहिँ एकदम सिरियस लिएर आएको थियो. सोमपाङको इनिङ्सलाई चाहिँ कसरी भन्नुहुन्छ एज अ क्याप्टेन अनि एज अ नेसनल टिमको मेम्बर पनि? अब सोमको त ब्याटिङ पहिल्यैबाटै राम्रो होइन, अब पछाडि अब सोम चाहिँ नेसनल टिममा अब 6-7 नम्बरमा खेलेर आउँछ होइन. अब उसको ब्याटिङमा मैले त धेरै देखेको हुनाले चाहिँ अब सोमलाई भन्दाखेरि चाहिँ उसले ओपनिङ गर्छु पनि भन्यो उसले पनि होइन. अब त्यसले गर्दा उसको टेक्निक पनि सही छ होइन, त्यसले गर्दा चाहिँ सजिलो भइरहेको कि उसलाई खेल्नलाई खास चाहिँ अरू ब्याट्सम्यानको तुलनामा चाहिँ उसको अरू ब्याट्सम्यानभन्दा टेक्निक राम्रो छ कि उसको पनि धेरै पनि. अब त्यसले गर्दा चाहिँ अब पर्फर्मको कुरा हो, पर्फर्म भइरहेछ अलिक त्यो राम्रो हो खास. एउटा सेन्चुरी चाहिँ मिस गरेँ जस्तो लागेन तपाईँ आफैले पनि 7 रन भएको थियो उसलाई सिङ्गल मात्र खेलेर होइन, मैले भन्ने कुरा भइरहेको थियो सोमसँग होइन. अब म चाहिँ एकतिरबाट बसिरहेको छु होइन, अब 20 रन चाहिएछ होइन, 20 रन भइहाल्छ, अब 100 रन भनेको फरक हुन्छ भनेर त्यही पनि अब सर्ट खेल्न गयो त्यसैमा आउट भयो. अब त्योभन्दा अगाडिबाट त्यही सर्टहरू लागिरहेको थियो राम्रो भएर एउटा मिस भयो. अब तपाईँले अलिकति ओपनिङमा चाहिँ कतिको कन्सर्न हुनुहुन्छ? होइन ओपनिङमा चाहिँ अब सोम र अब लोकेशको कुरामा चाहिँ अब लोकेशको पनि त्यो कुरामा त्यही हो, अब पर्फर्म नभइरहेको बेलामा चाहिँ होइन कुरा धेरै आउँछ. त्यसले गर्दा धेरै सोच्नुभन्दा चाहिँ होइन आफ्नो गेम खेल्नु हो, गेम खेल्दाखेरि पर्फर्म भएपछि चाहिँ सबै कुराहरू आफै बन्द भइहाल्छ. त्यसले गर्दा लोकेशसँग कुरा हुँदाखेरि चाहिँ त्यही कुरा भनेर आउँछ कि पर्फर्ममा मात्र ध्यान दियोस्, अरू कुरा सोच्नै पर्दैन. अनि अब एकतिरबाट सोम छ, सोमले खेलाइरह हुन्छ होइन, सिनियर हो सोम पनि, अब उसले गर्दा चाहिँ साथ दिइरह हुन्छ सोमले पनि अरूलाई सबैले. कति कन्फिडेन्स आएको छ आजको जित्ने चाहिँ? अब गेम चाहिँ अब कन्फिडेन्ट त भइरहेको छ होइन, जितेपछि चाहिँ अब खुसी पनि हुने हो होइन, कन्फिडेन्ट पनि आउँछ. तर अब यो कन्फिडेन्टले अब भोलि गएर हामी जितेर आयो भनेर चाहिँ सोचेर चाहिँ खेलेर चाहिँ हुँदैन होइन, किनकि अस्ति हामी हारेको गेमलाई पनि हामी हारेर आयो भनेर खेले आज जितिन्थेन होला होइन. त्यसले गर्दा आज गेम सकियो सकियो, अब भोलिबाट फेरि सुरु गर्नु छैन, अब नयाँ गेम हो, अब नयाँ तरिकाले सुरु फेरि. आज 4 जना फास्ट बलर खेलाउनु पर्ने, त्यसको रिजन चाहिँ के थियो? 4 जना भन्दा पनि 3 जना हो खास होइन, करणलाई चाहिँ हामीले अब कतिखेर जरुरत परेपछि मात्र लगाउने भन्ने सोचमा हो होइन, किनकि उसको अब एङ्कलले गर्दा अलिकति गाह्रै छ उसलाई अझै पनि पेस बोलिङ खेल्नलाई. त्यसले गर्दा 3 बोलर हो खास हामीलाई चाहिँ. अब बिहान ग्राउन्ड पिच हेर्दाखेरि अब स्पिनको त्यति घुम्दैन सोचिरहेको थियो हामीले होइन, तर घुम्न पनि त्यति घुमिरहेको थिएन पिच होइन, अब अलिकति ब्याटमा आइरहेको थियो बल होइन. त्यसले गर्दा अब मिडियम पेसरलाई खेल्न अलिकति गाह्रो नै थियो त्यही पनि अझै पनि. करण पूर्ण रूपमा फिट नहुँदा नहुँदै खेलाउनु परेको थियो. करणको कस्तो छ भनेपछि करण अलराउन्डर हो, बोलर मात्र भनेर पनि भएन होइन. जस्तो सोम हो, अब सोमको अलिक टेक्निकली राम्रो छ भने चाहिँ करणको हिटिङ राम्रो छ, त्यसले गर्दा ब्याट्सम्यान पछाडि चाहिन्छ भनेर चाहिँ करणलाई चाहिँ अब दुइटै कुरा हुन्छ भनेपछि चाहिँ अब त्यसरी करणलाई खेलाइरहेको खास चाहिँ. तपाईँले एङ्कल गइरहेको छ प्रब्लम छ भनेर भन्नु, उहाँ नेसनल टिमको मेम्बर पनि हो होइन, अलिकति पुस गरिराख्दाखेरि प्लेयरलाई नै अलिकति लङ रनमा अलिकति गाह्रो होला जस्तो हुँदैन, किनभने उसले त नेसनल टिमको लागि पनि त खेल्नुपर्ने छ नि त होइन. अब पुस गराएर हामीले मिडियम पेस फेलाए पनि छैन नि त होइन, किन मिडियम पेस फेलाइरहेको भएपछि चाहिँ अब उसलाई अलिक गाह्रो हुन्छ भनेर उसलाई सेफ साइडमा, फिल्डमा पनि सेफ साइडतिर राखिरहेको हुन्छ होइन. अब त्यो त अब कस्तो कि अब हामीलाई पछिको म्याचमा पनि चाहिन्छ भन्ने हिसाबले पनि हामीले उसलाई अहिले धेरै पुस गरिरहेको छैन होइन, त्यसैले फिल्डमा पनि सेफ साइडतिर हुन्छ र ब्याटिङमा पनि अब उसलाई जरुरत परेपछि मात्र उसलाई निकाल्ने भन्ने कुराले चाहिँ बसिरहेको खास चाहिँ.